बकरीद को अवसर में असार 14 गते सार्वजनिक बिदा। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुले भण्डारी होलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। सरकारले बकरीदको अवसरमा यही असार 14 गते सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले आज सूचना जारी गरी असार 14 गते बिहिबारको दिन सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको हो। ईद उल अजा अर्थात बकरीद मुस्लिम समुदायको महान पर्व हो। ईद उल फितर अर्थात रमजान पर्व को 70 औं दिन में बकरीद मनाउने धार्मिक विधि छ। इस दिन मुस्लिम धर्मावलम्बीले बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढ़ी सकेपछि एकापसमा शुभकामना आदान प्रदान गर्ने गरिएको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लाग्ने गर्दछ। हिजरी सम्वत अनुसार 1440 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्लाम अलैहि सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको मुस्लिम समाजले जनाएको छ। गृह मन्त्रालयले जारी गरेको सूचना यस प्रकार रहेको छ। नेपाल राजपत्रमा मिति 2079 12 महिना 2 गतेका दिन प्रकाशित सूचना अनुसार इस्लाम धर्मावलम्बीहरूको पर्व बकरीद ईद उल अजा विक्रम सम्मत 2080 साल असार 14 गते बिहिबारका दिन सार्वजनिक बिदा दिने निर्णय भएको हुँदा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद र यस्तै भिडियो दैनिक रूपमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।